बेस्टीहरू वेलकम टु माई युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। आज पनि म फेरि अर्को भिडियो लिएर आइसकेको छु हजुरहरूको सामु। आज चाहिँ म बिहानै तातो पानी खाँदैछु किनभने मलाई चाहिँ ग्यासले एकदमै सताएको हुनाले मैले चाहिँ तातो पानी लिएर बाटोमा यसरी बिहानै अघि नै आउनु लाग्यो तर अहिले चाहिँ अलिक छाङ्गा भयो। तर मान्छेहरू पनि पुरै हिँडिरहनु भएको छ अनि म चाहिँ बाटोमा पानी खाँदै बिहानै एक्सर्साइज गरिरहेछु ग्यास्ट्रीले सताएर। अनि साथीहरू आज चाहिँ हामी कहाँ जाँदैछौँ त भने हजुरहरू पनि सँगसँगै जाउँला है। हामी हेरौँला। अहिले चाहिँ म बाटोमा छु अनि हामी चाहिँ अब घरतर्फ जाउँ। अनि म चाहिँ रेडी हुनुपर्ने हुन्छ, खानासाना बनाउनु पर्ने हुन्छ। मेरो बुढा चाहिँ के गर्नु हुँदैछ थाहा छैन। साथीहरू म चाहिँ पानी लिएर बाटोमा आइसकेँ अनि हामी चाहिँ गाउँ घर जाँदैछौँ सबैजना। नन्दा म अजय अनि माई हस्बेन्ड सबैजना जाँदैछौँ नानी। अनि हेर्दै गर्नु होला साथीहरू के हुन्छ कस्तो हुन्छ भनेर चाहिँ बाटोमै अलिअलि अपडेट गर्दै गर्छु। के कस्तो हुन्छ सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। सबैजनाले मेरो भिडियो हेरेर लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। खासै बनाउनु त आउँदैन तर पनि हेरिदिनु होला है। हेर न अब उसको घर जानुभन्दा चाहिँ छाड्दै पाड्दै नि जानु अरे। हामी चाहिँ रेडी भइसक्यौँ गाउँ जानुलाई। यता हाम्रो नयाँ बेहुला बेहुली ससुराल जाँदैछन्। यता हाम्रो पुरानो बुढो बेहुला बेहुली। यता चाहिँ हाम्रो लाइसेन्स छ लाइसेन्स छ कि यता लाइसेन्स छैन। यो चाहिँ नयाँ बेहुला बेहुली, यता पुरानो। यता हाम्रो के अरे घर रुङ्ने मान्छे म कति सेतो देखेको, कति राम्रो देखेँ। बाफ्रे बाफ्रे मेरो बुढा लाउड जानु हुँदैछ के अरे उयो कता पो जान्छ मुस्ताङ घुम्नु जानु आँट्नु भएको छ। यत्रो बोकेर पुइरेहरू जस्तै झोला बोकेर हिँड्छ होइन मुस्ताङतिर। हाम्रो सफारी पनि आइसक्यो साथीहरू। हामी चाहिँ अब जानु पनि हुन्छ। भाइ र म दाइ आउनुभयो, हामी जान्छौँ। जाउँ ल आउनु बस्नु हामी त घर थाङ्ना चाहिँ छ अनि गाडी चढी सोधिएको रहेछ। मेरो बुढाहरू पुरा। हामी चाहिँ ओद्लाबारी चोकमा छौँ फेरि अहिले। यता हाम्रो मिस नेपाल, यता हामी गाडीमा त कतिजना नि हट्दैन रहेछ नि। अब दुईजना घरमा खेल्दैन। हामी चाहिँ जाँदैछौँ। एउटा नम्बर यो भयो, एउटा नम्बर लाग्यो बाटो
गाडी आउनु यो ट्राफिक छ ट्राफिक त माथि नो पार्किङ हामी चाहिँ यहाँ बसिरहेको छौँ दरानमा मान्छे आइरहेछ दुईजना हुनुहुन्छ गर्मी भएर मन लाग्यो बाई बाई आज चुस्नु हुँदैन छोरा पहन्डारमा हामी गयौँ है भन्नु म मेरो घर जाँदैछु है भन्नु म घर जान्छु भन्नु छेउ नानी मुखमा नलाउ न त्यो स्टाफै हामीलाई गयो स्टार्टै हामी कोल्ड प्लास्टिक किन्नलाई रोक्नु लाउन भनेको के छ अलि चल्लीकोमा एउटा रिचार्जले लिएन हौ भाइ ठिक छ अनि हाम्रो गाडी बिग्रियो तिमी यहाँ ताना ताना यो तान्नु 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 अलि त्यो गियर छैन हेलो भन्छु हेलो तानिराख ल हेलो हेलो ओह गर्नु भयो मेरो बच्चालाई टाढो तिमी हुन्छ टाढो स्कुल मनी उता सोध्नु न मलाई त थाहा छैन होइन मलाई चाहिँ त्यहाँ थाहा छैन कि उहाँ चाहिँ त्यहीँ गर्नु स्कुल मनी किन बेट्टी चार्ज त लिइरहेको छ पानी सकेको छ है क्या बेट्टी स्किन मनी हो भन्यो जाँदैछौँ फर्कुनी दाल सोर्कुनी दाल थ्री 18
हामी खाना खाने ठाउँमा छौँ साथीहरू बेलेटार मुनि यता पानी पानी पर्दैछ तल चाहिँ गर्मी थियो कस्तो दामी फुल फुलेको ब्यागमा काले बाउ छोरा भेट भयो सानी यता रुन्जे मुख गर्दै कता हेर्नु हुँदैछ हामी चाहिँ गाडीमा यता हुनुहुन्छ रेलगाडीमा च्याप्नु मेरो दाँतले नै हुँदैन बमिट आउँछ झन् टोको भने यस्तो मलाई पनि बमिट आउँछ गाडीमा तपाईँ हेर्ने यस्ताहरूलाई चाहिँ खानुपर्छ टोक्ने रस आएपछि फाल्ने मेरो त यहाँ खाँदा खाँदै अड्केको जस्तो हुन्छ हो त के फुल्ली जान्छ आयो यहाँ चाहिँ शीतल मेरो गाडी त तातो होइन एकछिन त बाहिरै बस्नु हौ घर बनाउने त भेरेटारमै हो कि ठिक छ गाउँ गइले छोड्ने घर आइपुग्यौँ गाउँ घर होइन यहाँ मेसेज आइरहेको छ 1 घन्टा अगाडि हामी चाहिँ घर जाँदैछौँ बाटोमा झरेर घर माथि झरेर मेरो यहाँ खुट्टा दुखेर नङ लामो भइसक्यो बेबी अब हामी चाहिँ फोन नगरिकन आछौँ क्या घरमा घरमा मान्छे हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन मेरो आमाले अनि माइत आउँदा कस्तो फिल भइरहेछ माइत आउँदा मर्न आँटेको छु के भाइ ससुराल आउँदा कस्तो फिल भइरहेछ एकदम भरिया बनाएर मेरो यहाँ नङ दुखेर हिँडिसकेको छुइनँ के नङलाई काट्नु पर्यो गएर मेरो बुढा हिँडिसक्नु भयो फुल पनि लगायो घरको यहाँको आन्टीहरू चाहिँ कहाँ हुनुहुन्छ के हो होला कतै छ त गाउँ त यार मकै पाकेर ढुक्क भइसक्यो गाउँतिर हेर्दै मेरो बुढा कहाँ पुग्नु भयो थाहा छ तपाईँलाई यति छिटो हिँड्छ म गएको सबै गइस अनि लाग्दैछ यहाँ नबोल यहाँ खुट्टा दुखेको बेलामा होला होला पनि मात्यो पनि होला कि मलाई नै त्यस्तो ठुलो गर्नु है ओइ के वही पो भनेछु मान्छे कान्छाले सुनेछ भाग्यो कान्छा भाइले सुनेछ भाग्यो है म भ्लग गर्दैछ है मेरो यहाँ निङबाट गयो
रहेछ हौ नि हो नि निङ्गुरै हो हो नि करेसाबारीको करेसाबारीको पानी छ ए हाम्रोतिर त मकैसकै सबै पाकेछ त म हिँड्नु सक्दिनँ अब गाउँ आउँदिनँ म उतै मर्छु ए कति रमाइलो देखेछ फेरि हाम्रोतिर त त्यसरी सबै काट्नु नि कति राम्रो देख्छ नि घर पुगेर मात्रै म यो गर्छु यहाँ हामी चाहिँ घर आइपुग्यौँ घर आएर एकछिन आराम गरेर हामीले रुम सफा गर्दैछौँ साथीहरू गाडीले मातेर टुक्कै भइरहेछ मेरो बुढा रुम सफा गर्नुहुँदैछ रुमको हालत चाहिँ यस्तो भएछ म चाहिँ गाडीले मातेर खुट्टा दुखेर सिडी नाम हुनु आँटे गाइस यता हाम्रो गाउँ हामी चाहिँ अघि यता परबाट आएको यता छौँ गाइस अहिले हामीले रोपेको फुलहरू चाहिँ यतिको भन्छ रे मेरो बुढाहरू मिलाउनु हुँदैछ साथीहरू माछा राख्नु भइसक्यो अब कुकुरो झुन्डाउने भाइको के गरिआऊ अटो कस्तो अटो हामीले त्यो नन्दाले अटो खानु आइज भन्दैछ है साथीहरू यहाँमा बिराम भइसक्यो तपाईँलाई अटो खानु यहाँमा बिराम भइसक्यो तपाईँलाई अटो अटो खानु आइज भन्दैछ साथीहरू मलाई बेबी तपाईँको चार्जरको टाउको होइन यो लानुपर्छ नि तपाईँ उता लाँदा यति लामो के बोकेर हिँड्नुहुन्छ यो त राम्रो हो त ब्लुटुथ किन्यो भने चार्ज गर्न सबै हुन्छ नगरी जान्छु अनि त्यो 10 वटा पालो कसले चार्ज गर्छ साथीहरू हामी चाहिँ यहाँ रुम मिलाउँछौँ अगाडि ग्लुकोज भाइ खानु नि ग्लुकोज
दादाले बनाएर हत्तु हरान तिन परान यो घरमा बत्ती पनि बल्दैन है क्या चिसो पनि मम्मीले खानु छ यस हाम्रो चाहिँ यो सिलान पानी हो हैन हो दिदी मिचे तलेलाई पानी बनाउनु भएछ ट्याक्का चिसो पानी लगाएर के भरौँ ल ससुरालमा आएर गएको पानी दिन्छु म के गिलास पनि के गरे धुलो लाग्दो रहेछ रोपेको फुलहरू यहाँ जागे छ मैले हैन मेरो बुढाले पठाउनु चाहिँ मैले पठाएको है दामी दामी फुल फुलेछ नि फेरि हाम्रोतिर त्यो फुल फुलेछ रे हाम्रो भयो हामीले बनाएको यसरी भने लाज लाग्छ मलाई यहाँ ल बाबाले नातिलाई के अरे के यो नस्के पो सुन्तला रोप्दिएको मेरो भाइ पेटमा आउँदाखेरि यत्रो भएछ नातिलाई रोप्दिएको सुन्तला पनि यत्रो भएछ हैन बाबाले नातिलाई भन्दै रोप्नु भएको नै हो नातिकोलाई हल्ला बढ्छ तर यहाँ किचिक भएछ है नातिको सुन्तला बाबाले स्याहार्नु भएन रहेछ आफै खाइदिएको खुट्टा त लडबडिन्छ यति खाइसक्यो त आदियो ए खाऊ बोला नि केही शब्द बोला बोल्दैन हामी चाहिँ घरमा आएर पनि यताउता गरेर खाजासाजा त खाएन चिसो खाएर यता हाम्रो बेहुला बेहुली अटो खाँदै बस्दैछ अटो खाँदैछ सुचुनाले गरेर हाम्रोमा अटो पनि पाउँछ साथीहरू अटो दामी कस्तो दामी सिन देखेको फुलमा देख्नुभयो अटो पनि छ अटो चाहिँ मेरो नन्दाले राखेको नाम हो नि आजखेरि अटो आजबाट यो कटर होइन अटो मेरो नन्दाले राखिदिनु भएको मलाई पनि खानु त मन छ कि दाजु नि ग्यास्ट्रिक खाने कटर खाने भनेको नि तपाईँ सबै हुन्छ मुख बनाएर अच्छा मेरो सासू हो नि भाइले खाँदैन आमा सासू हो नि मेरो सासू आमा भाइले कटर खाँदैन ससुरा नाङ्गै हुनुहुन्छ त्यो पनि
कहाँको भिडियो के चाहिँ बनाउँछौ नाति आएर कस्तो लागेछ नाति आएर कस्तो लागेछ कस्तो लागेको छ राम्रो लागेको छ राम्रो लागेछ राम्रो लागेको छ के चाहिँ राम्रो लाग्यो नाति खुसी हुनुहुन्न खुसी त नि त ए खुसी हुनुहुन्छ ए नाति आएर कस्तो लागेछ नाति आएर खुसी मेरो सन्तान आयो खुसी लाग्छ नि म आएर अलिक रिस उठिरहेको छ आयो नाति आएर खुसी लागेछ अरे नि म आएर रिस उठ्नु भयो अरे ल आजको मेरो भिडियो यहीँ मात्रै अब भोलि चाहिँ यहाँ फुलहरू सार्छु म अनि त्यो भिडियो लिएर आउँछु यहाँ नभएको फुल भोलि हुन्छ अनि अर्कोचोटि दसैँमा आउँदाखेरि ड्याममा फुल्ने गरी फुल रोपेर जान्छु साथीहरू म अनि आजलाई चाहिँ हाम्रो भिडियो यहीँसम्मको लागि यता हाम्रो नयाँ बेहुली केही बोल्नुहोस् म अटो खाँदैछु अटो खाँदैछ छिटो अटो खाँदैछु भन्नुपर्दा हाम्रो दिदीको चाहिँ अब युट्युब च्यानललाई लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला सबैजनाले एकदम भाइरल बनाइदिनु होला भाइरल त अब अलिक अर्को जुनीमा यहाँ मेरो सासू अटो खानुहुँदैछ आमा कटहर पनि फ्यात्तै पाकेन छ अब आजको मेरो भिडियो यहीँसम्म साथीहरू बाई बाई अब फेरि अर्को भिडियोमा भेटौँला